लालुपाते है कति दामी देखेको वाउ लालुपातेको चाहिँ अलग्गै नजारा है वाउ र आजको दिन है तिहारको ठिक एक दिन बादको दिन सो घमाइलो भएको छ दिन र चरा पनि कराइरहेको है सो नमस्ते फेरि पनि स्वागत छ तपाईलाई यो सानो युट्युब च्यानल अनमोल सिम्पल भ्लग्समा है आज चाहिँ म फेरि एकपल्ट डाइरेक्ट फ्रम रिङटङ है सो मलाई चाहिँ आज एक बिहानै भ्लग गर्ने जोस लाग्यो है र म प्राय बिहान बिहानै भ्लग गर्ने गर्छु है सो एज युजुअल ध्याउकिरी है यहाँ कराउँदैछ सो आज चाहिँ म तपाईलाई एकदमै के देखाउने इच्छा लाग्यो भन्दाखेरि चाहिँ इङ्ग्लिसमा चाहिँ चेरी ब्लजम भन्दो रहेछ होइन तर हामी चाहिँ के भन्ने गर्छौँ पैयुँ भन्ने गर्छौँ है तर पैयुँले फुल्दा चाहिँ एकदमै रमणीय दृश्य देखिँदो रहेछ है हाम्रो गाउँठाउँको है जो चाहिँ एक्चुअली हाम्रो यहाँको गाउँवासीहरूले चाहिँ त्यो पैयुँको रुख चाहिँ सेभ ट्री सेभ ग्रिन भन्ने धारणाले चाहिँ रोपेकोले गर्दाखेरि चाहिँ सडकको किनार किनारमा चाहिँ रोप्ने गर्छ नि त सो त्यही भएर चाहिँ आज त्यो पैयुँको रुखहरू चाहिँ सानोदेखिको अब एक्जाम्पल दिउँ यो सानो छ पैयुँ है यसरी रोप्ने गर्छ है हाम्रो यहाँ है टी गार्डनको साइडमा र त्यो चाहिँ आज बढेर चाहिँ एकदमै दामी फुल दिने गर्छ हरेक साल है अन्त सायदतिर फुल सानो फल्छ पनि होला त्यो फल चाहिँ वेयर सिन लाइक एज ए चेरी है ल तपाईँलाई म अब धेरै नजिक पुगिसकेको छु चेरी ब्लसमको है ओके यहाँदेखि नै स्टार्ट हुँदो रहेछ हेर्न सक्नुहुन्छ है वा तपाईँलाई म अहिले सिनेमेटिक भ्यूमा पनि देखाउने छु है म चाहिँ अहिले अलिकति घामको ब्राइटनेस कम्ती हुँदा तपाईँहरूलाई यहाँ देखाउनु लिएको थिएँ है सो यो रोडलाई चाहिँ हामी धुसिनी भन्ने गर्छौँ है र यो रोड चाहिँ बनिएन जस्तै हामी जति सानो हुँदैन हुर्क्यो ठुलो भयो बुढेसकाल लाग्दैछ तबसम्म यतिकै छ यो चाहिँ बनिएन यो चाहिँ हाम्रो सर्टकट बाटो भनौँ न है यहाँबाट चाहिँ एउटा लङ कट छ यहाँबाट सर्टकट लियो भने चाहिँ हाम्रो अर्को माथिल्लो बाटो भेट्छ माथिको रोड भेट्छ है सो यसमा चाहिँ हाम्रो पुरा यादगारहरू छ बचपनको है पुरा स्लिपीतिर खेल्थ्यौँ सुलकुते भन्छ त्यो माटोमा के त्यो पानी हालेर चिप्लिने खेल्थ्यौँ यो बाटो चाहिँ र यो बाटोको नाम चाहिँ हामीले धुसिनी राखिदिएको थियौँ अलिकति ओकालो छ कि त्यही कारण सास पनि फुल्यो है त गाइस यु क्यान सी इट्स अ फुल टी गार्डन एरिया है यो सब टी गार्डन एरिया हो र यो चाहिँ इट्स कल ए रिङटङ टी गार्डन है त एक बिहानै घामले पनि सूरज देवताले पनि दर्शन दिनुभयो है त ओके अब एउटा यो रोड जो छ यो चाहिँ एउटा बाउन्ड्री जस्तो क्या यता साइड हो रिङटङ टी गार्डन यता साइड हो मार्गेस्ट्रप टी गार्डन ल अहिले त पत्तीको सिजन होइन है अहिले सायद स्किपिङ भएको छ र विन्टरमा चाहिँ सायद झिक्रा पनि काट्ने गर्छ झिक्रामा नै स्किपिङ अब है अलिक फेदबाट स्किपिङ हुन्छ जो चाहिँ नयाँ
पलाउँछ पत्तीहरूले पनि बादमा है। सो वी क्यान सी वाउ हेर्नुहोस् न, यसलाई चाहिँ भन्दा रहेछ चेरी ब्लजम है, तर हामी चाहिँ भन्ने गर्छौँ पैयुको फुल है त। वाउ हेर्नुहोस् न कलर कति दामी हो है, हल्का लाइट पिङ्क क्या। अब मलाई मनपर्ने कलर यही हो क्या। वाउ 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 यो नजारा र यो नजारा वाउ कति दामी। र मैले भनेको थिएँ तपाईँलाई है, रोडको साइडमा चाहिँ धेरै रोपन गरिएको छ, त्यही कारणले गर्दा रोड साइडमा देख्न सक्नुहुन्छ है कति मजाले फुलेको छ। र मानिसहरू धेरै फोटोग्राफी पनि गर्न आउँछ आजकल यहाँ है, जब यो फुल्छ। वाउ हेर्नुहोस् न, अब केही दिन पश्चात चाहिँ फेरि फुलको सिजन गएपछि पत्ताहरू पलाउने गर्छ है, र सायद यो फुलले चाहिँ सानो सानो फल पनि दिन्छ होला जस्तो लाग्यो मलाई चाहिँ है। र यसरी नै यहाँ देख्नु सक्नुहुन्छ, माथितिर पनि देख्न सक्नुहुन्छ है। ओके ल तपाईँहरूलाई म अब सानो मजाको सट्सहरू लिएर देखाउँछु है सिनेमेटिक भ्यूमा, र होप्सो तपाईँलाई यो भिडियो मनपर्ने छ। र यो भिडियो मन परे अन्तसम्म हेरिदिनुहोस् होला, र सब्सक्राइब गरेर जानु चाहिँ नबिर्सिनुहोस् होला है त। मन्दिरमा ढोक गरौँ है त। यो हाम्रो गाउँघरको मन्दिर है, एकदमै स्वच्छ। अब के माथिसम्म जाउँ है, किनभने यहाँ हेर्नुहोस् है, एउटा इक्जाम्पल लिउँ न। जस्तै अब विन्टरमा हिउँ पर्दाखेरि है, मानिसहरू हिउँ हेर्नको लागि एकदमै आतुरित हुन्छ नि त होइन, र हिउँ हेर्नको लागि चाहिँ टाढो टाढोबाट आउँछ। त्यसरी नै त्यहाँ गएर त्यहाँको राम्रो राम्रो खुबसुरत नजाराहरू उहाँहरूले सेयर गर्छ है, उहाँहरूले क्याप्चर गर्छ, हिउँसँग उनीहरूले इन्टरेक्ट गर्छ। त्यसरी नै हाम्रोमा चाहिँ अहिले चाहिँ चेरी ब्लजम चाहिँ भव्य रूपमै भनौँ न फुलिरहेको छ है। सो आज चाहिँ चेरी भ्लग, चेरी पैयुको फुल भ्लग तपाईँहरूमा आज एक बिहानै है। सो र यहाँको सुन्दर नजारा र यहाँको नेचुरल प्राकृतिक नजारा तपाईँहरू माझ आज एकचोटि फेरि है। वाउ चारैपट्टि फेरि म अलिक माथि आइपुगेको छु। यो दृश्यमा चाहिँ हेर्नुहोस् तपाईँहरू, गीतको केही सुटिङहरू हुँदैन चाहिँ यो सर्ट, यो छेउमा सर्ट लिएको भए दामी हुने थियो क्या। यहाँ नै डान्स गर्दै गरेर क्या, ठिक छ दामी हुन्छ है। र फुलेर फेरि पत्ताहरू पुरा पलाएको बेला पनि दामी देख्छ, त्यति बेला पनि तपाईँहरूले यहाँ रिल्सहरू बनाउन सक्नुहुन्छ है। दामी हुन्छ। वाउ एउटा कलाकारिता क्षेत्रलाई चाहिँ अब यो सिनारियो चाहिँ एउटा है, यो रोडमा एउटा सानो सर्टले दामी देख्छ होला जस्तो मलाई लाग्यो है। र यहाँबाट हेर्ने सर्ट, यहाँबाट देखिने नजारा यस्तो छ है, हेरिराख्नुहोस्। यो भिडियो ज्यादा लामो बनाउने छुइनँ है तपाईँहरू माझ, तपाईँहरूको ज्यादा टाइम लिँदिनँ। सो त्यसै कारण आज फेरि मैले तपाईँलाई यो नदेखाइ चाहिँ म सकिनँ, त्यही कारण चाहिँ आएँ है त। वाउ अझै म त सायद ढिलो आइपुग्यो होला है, जब फुल्नु स्टार्ट भएको थियो तब झन् कति दामी देखेको थियो होला। यहाँबाट लस्कारे तपाईँ माथिसम्म देख्न सक्नुहुन्छ। वाउ मैले तपाईँलाई अघि भने है, यसरी रुख चाहिँ रोड साइडमा चाहिँ रोपेको छ, त्यसै कारणले चाहिँ दामी देख्छ क्या। सो यही हो हाम्रो गाउँठाउँलाई
गाउँठाउँको सुन्दरता झल्काउने है। र सबैलाई त मनपर्छ नेचुरल कुराहरू है। ओके, फेरि तपाईँलाई एउटा सानो सिनेमेटिक देखाउने छु है। पारी र भन्नुपर्दा चाहिँ यो पारी डाँडामा हेर्नुहोस् न, देख्नुभयो? यहाँ पनि पुरा फुलिरहेको छ ढकमक्कै, तर त्यहाँ त जान सकिँदैन, धेरै टाढा छ है। सो दामी है, दामी। मैले यहाँ बाटोमा हिँड्दा एउटा साउन्ड रियलाइज गरेँ है, आवाज रियलाइज गरेँ। सो यो परको पल्लोपट्टि डाँडामा है, जङ्गलमा यस्तो प्रकारको आवाज आइरहेको छ। तपाईँ सुन्नुहोस् है, र के होला तपाईँलाई के लाग्छ? सुन्नुभयो? र मेरो युट्युब फ्यामिली है, मेरो युट्युब परिवार, यसैको साथमा है भिडियो पनि अन्त गर्नुपर्ने हुन्छ है। र फेरि भेट्ने छु तपाईँहरूलाई कुनै जग्गा, कुनै अर्को नयाँ भ्लग लिएर। त्यतिन्जेलको लागि चाहिँ यो भिडियोबाट मलाई बिदा दिनुहोस् है। फेरि भेट्ने छु तपाईँहरूलाई नौलो भ्लग लिएर। त्यतिन्जेलको लागि सन्चो सुबिस्तै बस्नुहोस् होला, आसपास सफाइ राख्नुहोस् है त। सिलपित्ते खेल्थ्यो है पहिला हामी बाटोमा। बचपनको यादहरू तरोताजा भयो हो।